इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचन अहिलेसम्म कतिजनाले गराए उम्मेदवारी दर्ता? तनहुँमा वैदेशिक रोजगारमा समस्या परेका 192 जनालाई क्षतिपूर्ति। जनप्रतिनिधि र पार्टी नेतृत्वबीच सुमधुर सम्बन्ध हुनुपर्छ। उपसभापति पूर्णबहादुर खड्का। पूर्व राजा ज्ञानेन्द्र शाह आज जुम्लामा प्रधानमन्त्री प्रचण्डले गरे जुगल हिमाल आरोहण दललाई नेपाली झण्डा हस्तान्तरण। सुभाष चन्द्र छोराको सुभाष नेमाङको उम्मेदवारी दर्ता। प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेपछि परेलले गर्यो लाठीचार्ज। गाडी चढेर भागे राजेन्द्र महतो। मधेसको सुनसरीमा यतिखेर कर्फ्यू जारी। प्रधानमन्त्रीद्वारा जुगल हिमाल आरोहण दललाई नेपाली झण्डा दिनुको कारण के? तपाईहरूले कुन सहकारीबाट पैसा झिकेर चुनाव जित्नुभयो खोज्न नपरोस्। राष्ट्रिय सुदूर पार्टीको चेतावनी। कुन सहकारीबाट पैसा झिकेर गाडी चढ्नुभयो यसको हामीले खुला गर्न नपरोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने रूपन्दै आउँदै रासोपाको चेतावनी। कुन सहकारीबाट कति पैसा झिकेर चुनाव जितेको यसको भण्डाफोर गरियो भने भागभाग होला। ठुला मिडिया विरुद्ध मुद्दा हाल्दा रवि लामिछानेको राजनीति ध्वस्त हुने डर देखाइएको निकिता पौडेलको भनाई। रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा तथा उद्धार गरी सकुशल गर्न नेपाल फिर्ताको पहल गरिदिन आग्रह। ठमेल र दरबार मार्ग 24 घण्टा खोल्छौँ। गृहमन्त्री रवि लामिछानेको घोषणा। गृहमन्त्री रवि र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच यस्तो सम्झौता। इलाम क्षेत्रमा 2 मा शीर्ष नेताहरूको बढ्दो चहल पहल। सरकारमाथि नेपाली कांग्रेसको निरन्तर प्रहार। प्रतिनिधि सभाको बलियो उपस्थितिकै गरी कम्युनिस्ट सरकार बनाउने रणनीति। एमाले र कांग्रेस बीच भित्रभित्रै यस्तो सम्झौता। प्रचण्ड सरकारलाई ध्वस्त पार्ने षड्यन्त्र। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछाने छानबिन समिति गठन गर्न किन डराए? आम जनताको चासो। गृहमन्त्री रवि लामिछानेको यस्तो निर्देशनले शीर्ष नेताहरूको भागाभाग। गृहमन्त्री रवि लामिछानेकी दम्पति नै सहकारी ठगी प्रकरणमा बाइबडी जहाजमा 1.5 अर्ब भ्रष्टाचार। एमालेका शीर्ष नेताहरू नै मुछिए। हामी आएपछि देशको नेतृत्व पाइँदैन कि भनेर कांग्रेस डराएको रासोपाको दाबी। भोरका गाडी रोक्ने 13 जना बन्चरी डाँडाबाट पक्राउ। वामशक्ति एकीकरण सुरु भइसकेको झलनाथ खनालको भनाई। 3 करोड भन्दा साना आयोजना अब सङ्घले हेर्दैन। परम्परा तोडियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली पुँजी पलायन हुन दिँदैन। र पर्वतमा दम्पति मृत भेटिएको घटनाको अनुसन्धान। सिआइबी खटिँदै अहिलेसम्म पत्ता लाग्न सकेन हत्यारा। ललितपुर स्थित मेटल कारखानामा भीषण आग लागे हुँदा 1 जनाको ज्यान गयो। पक्की पुलको लट्ठा चुडिएपछि आगमन बन्द। सुनसरीमा कर्फ्यूबारे निर्णय लिन सर्वदलीय बैठक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकबिन हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। पश्चिमी र स्थानीय वायुको प्रभाव रहँदा देशका केही भूभागमा शनिबार पनि वर्षाको सम्भावना छ। गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै र बाँकी पहाडी भूभागको 1-2 स्थानमा मेघगर्जन र चट्यान सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो कर्णाली प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको थियो। बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि मुख्यतया सफा रहेको थियो। गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका थोरै स्थान र बाँकी पहाडी भूभागको 1-2 स्थानमा मेघगर्जन र चट्यान सहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भेगका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना पनि छ। महाशाखाका अनुसार गण्डकी कर्णाली र तथा सुदूरपश्चिम प्रदेशका पहाडी तथा बाँकी तराई भूभागका थोरै स्थानमा हावाहुरी चल्ने बताइएको छ। राति पहाडी भूभागका आंशिकदेखि साधारणतया बदली रहनेछ भने बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहने मौसम विभागले जनाएको हो।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फोहोर विसर्जनमा अवरोध गर्ने 13 जनालाई प्रहरीले बन्सरी डाँडाबाट पक्राउ गरेको छ। आज बिहान काठमाडौँ उपत्यकाको फोहोर बोकेका टिप्परहरूलाई स्थानीयहरूले रोकेपछि उनीहरूलाई पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। बन्सरी डाँडामा फोहोर फाल्न अवरोध गरेको सूचना पाएपछि बालाजु वृत्तको प्रहरी टोली र काठमाडौँ महानगरको टोली पनि बन्सरी डाँडा पुगेको थियो। अधिकारीका अनुसार पक्राउ परेकाहरूलाई बालाजु वृत्त प्रहरीमा राखिएको छ। उनीहरूबारे आजै थप निर्णय हुनेछ। अहिले भने सहज रूपमा फोहोर व्यवस्थापन भइरहेको बताइएको छ। 40वटा टिप्पर फोहोर लिएर बन्सरी डाँडा पुगेका छन्। विगतका सहमति कार्यान्वयन नभएको भन्दै नुवाकोट र धादिङका स्थानीय बासिन्दाले आजदेखि फोहोर विसर्जनमा पूर्ण घोषणा अनुसार नै अवरोध गरेका थिए। बन्सरी डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र सरकार समितिका संयोजक श्रीराम ढकालले सर्वपक्षीय भेलाबाट प्रस्तुत 11 बुँदे माग सम्बोधनका लागि गत फागुन 21 गते प्रधानमन्त्री समक्ष पेश गरिएका मागको सुनाइ नभएकाले शान्तिपूर्ण आन्दोलनको कार्यक्रमसहित फोहोर विसर्जनमा रोक लगाएको बताएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासपा आएपछि देशको नेतृत्व गर्न आफ्नो पालो नआउने डरले काङ्ग्रेसका युवा नेताहरूले विरोध गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले लोकतन्त्र सिकाउन खोज्ने काङ्ग्रेसले आफूलाई बोल्नका लागि मात्रै लोकतन्त्र ल्याएको हो भनेर प्रश्न गरेका छन्। उनले काङ्ग्रेसका युवा नेताहरूलाई पार्टीका पुराना पुस्ता सकिएपछि आफूहरूले नै नेतृत्व गर्न पाइन्छ भन्ने भएको भए पनि रासपा आइसकेपछि आफूहरूको अस्तित्व मेटिने र सरकारको नेतृत्व गर्न नपाइने डरले रासपाप्रति आक्रमक गरिरहेको उनको भनाइ छ। उनले देशको नेतृत्व गर्न नपाउने छटपट्टिमा काङ्ग्रेसका युवा नेताहरू तडपिएको बताए। उनले आरोप र प्रश्न गरिसकेपछि जवाब सुन्ने ल्याकत राख्न काङ्ग्रेसलाई आग्रह गरेका छन्। उनले काङ्ग्रेसले हामी बोलिरहन्छौँ त सुनिराख तर बोल्न पाउँदैछ भन्ने ध्येयका साथ आरोप लगाइरहेको उनको भनाइ छ। उनले भने हामीलाई उहाँहरूले लोकतन्त्र सिकाउनुहुन्छ। अझ युवाले उहाँहरूलाई के थियो भने एउटा पुस्ता सकेपछि हाम्रो पालो आउँछ तर रासपा आयो अब त यो पुस्ता सकेपछि हाम्रो पालो नआउने भयो भनेर उहाँहरूमा छटपटी भएको छ। अचम्म लाग्छ जनताले त भोट हालिहाल्छ नि। तपाईँले राम्रो काम गर्नुभयो भने वाकतन्त्र लोकतन्त्र प्रजातन्त्र हाम्रो 70 वर्षको 50 वर्षको इतिहास छ। लौन त ठिकै छ तपाईँले नै सिकाएको लोकतन्त्र अनुसार हामीले पनि त बोल्न पाउँछ होला नि। तपाईँले मात्रै बोल्ने लोकतन्त्र त भन्नुभएको होइन होला। तपाईँले प्रश्न नै प्रश्न गर्नुभयो, गाली नै गाली गर्नुभयो। अब तपाईँहरूले यतिसम्म गर्नुभयो कि कहाँ के बोल्नुहुन्छ भन्ने बिर्सनुभयो। त्यस कारणले म त्यो सम्झाइदिन चाहन्छु। मेरा कमी कमजोरी के हो? मेरो मुखबाट उत्तर दिने मौका दिनुपर्छ। प्रश्न मात्रै दिने जाँचमा उत्तर नदिने भए प्रश्नको मतलब भएन। उत्तर दिनुस् भन्दा होइन बोल्न पाउँदैनस्, तैँले बोल्न पाउँदैनस् त सुनि मात्र राख। हामी गाली गरिरहन्छौँ, तैँले बोल्न पाउँदैनस्। गजब छ भए गजबको लोकतन्त्र सिकाउनु भएको छ। उपसभापति डोलप्रसाद अर्यालले सहकारीमा आफ्नै 23 लाख लगानी डुबेको बताउँदै रकम उठाइदिनेलाई 1-2 लाख रुपियाँसम्म दिने बताएका छन्। उनले हाम्रो नयाँ कृषि सहकारीमा आफूले 23 लाख लगानी गरेको र अहिलेसम्म फिर्ता नलिएको बताए। उनले सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनका लागि एउटा सही छाप गर्नु बाहेक अरू कुनै पनि कारोबारमा सही नगरेको दावी गरेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनका क्रममा प्रहरीसँग झडप भएको छ। खुला मञ्च जाने भनिएको र्याली भद्रकालीबाट निषिद्धित क्षेत्र रहेको सिंहदरबारतिर जान खोजेपछि प्रहरीले उनीहरूमाथि लाठीचार्ज गरेको हो। झडपका क्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा समेत गरेका थिए। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा समेत लिएको छ। राजेन्द्र महतो नेतृत्वको अभियानले नेवास लगायत नेपालका राज्यविहीन राष्ट्रहरूमाथि कायम औपनिवेशिकताको अन्त्य गर्दै नेपास मण्डल सहित बहुराष्ट्रिय राज्य नेपाल स्थापना गर्न माग गर्दै बसन्तपुरमा भेला भई खुला मञ्च जाने कार्यक्रम तय भएको विज्ञप्ति मार्फत जानकारी दिएको थियो। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आवश्यक विधेयक पारित गर्ने भन्दा संसदका गतिविधि अन्यत्रै मोडिन थालेपछि सरकारले चैत्र मसन्ताभित्रै संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। आगामी वैशाख अन्त्यसम्मै अधिवेशन चलाउन सकिने भए पनि कुनै कारण नखुलाई अन्त्य गर्न लागि संसद सचिवालयका एक कर्मचारीले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अधिवेशन अन्त्यको तयारी गर्न संसद सचिवालयका सचिवहरूलाई महासचिवलाई भित्री रूपमा निर्देशन दिएका छन्। विद्युतीय व्यापार विधेयक सम्बन्धी विधेयक
विधायन सम्बन्धी विधेयक सँगै निजामती सेवा विधेयकलाई समितिमा पठाउने काम सकेपछि अधिवेशन अन्त्य हुने भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रमुप्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगीको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जान नदिने नीति लिएको, सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति गठन गर्ने माग गरेको जस्ता कारण देखाएर सरकारले अधिवेशन अन्त्य गर्न खोजेको हो। नेकपा माओवादीसँग जोडिएको बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने सम्बन्धीको विधेयक पारित नहुने देखेर प्रधानमन्त्री प्रचण्डले अधिवेशन अन्त्य गर्ने सोच बनाएका छन्। यो सत्य निरूपण तथा मेलमिलाप आयोग 2071लाई संशोधन गर्न बनेको विधेयक थियो। मुख्य राजनीतिक दलबीच सहमति नहुँदा विगत लामो समयदेखि अड्किएर बसेको सत्य निरूपण र मेलमिलाप आयोग पनि गठन हुन सकिरहेको छैन। त्यो घटना नपनेसम्म दन्तकालीन घटना सम्बन्धका विवाद अन्त्य हुने अवस्था छैन। सरकारले आयोग बनाउन नसकेको भन्दै आयोग बनेपछि हेरिने भनिएका त्यस्ता मुद्दाहरू सर्वोच्चमा जान थालेका छन्। सर्वोच्च अदालतले पनि त्यस्ता मुद्दालाई दर्ता गराएर कारबाहीमा लान थालेको छ। नेकपा माओवादी जनयुद्धकालमा बेपत्ता पारिएका, हत्या गरिएको र सम्पत्ति कब्जा गरेर अहिलेसम्म फिर्ता नभएका विषयलाई सर्वोच्चले अनदेखा गर्न नमिल्ने भनिसकेको छ। यसले गर्दा अरू दलभन्दा नेकपा माओवादी केन्द्र बढी समस्यामा पर्ने देखिँदैछ। तर टीआरसी विधेयक पारित हुने अवस्था देखिएको छैन भने यो विधेयक पारित नभएसम्म ती आयोगहरू पनि गठन हुने छैनन्। सँगै संसदको हिउँदे अधिवेशन 3वटा मात्र विधेयक पारित गरेर अन्त्य गर्ने तयारी भइरहेको छ। सरकारले चैत्र मसन्ताभित्र अधिवेशन अन्त्य गर्ने सङ्केत देखिएकाले त्यसको तयारीमा संसद सचिवालय जुटेको छ, जसबाट बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न विधेयक लगायत 1 वर्षदेखि अल्पत्र छ भने विचाराधीन दर्जनौं विधेयकहरू टुङ्गो नलाग्ने देखिएको छ। यो हिउँदे अधिवेशन पनि 1 महिना ढिला गरी माघ 22 गतेदेखि सुरु भएको थियो। गत चैत्र 16 गते राष्ट्रिय सभा बैठकमा संहिता कार्यान्वयनसँग सम्बन्धित विषयमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले पहिचान गरिएका 117वटा विधेयकको मस्यौदा मध्ये 21वटा पेश हुने क्रममा रहेको जानकारी दिएका थिए। तर ती विधेयक संसदमा दर्ता नभई अधिवेशन अन्त्य गर्ने तयारी हुँदैछ। यस अधिवेशनमा प्रतिनिधि सभामा उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 तथा राष्ट्रिय सभामा उत्पत्ति भएको अनुगमन तथा मूल्याङ्कन विधेयक र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2080 गरी 3वटा विधेयकले मात्र यो सदनमा ठाउँ पाएका छन्। अहिले सरकारले संसदमा ल्याएका विधेयकमध्ये 3 दर्जनभन्दा बढी विधेयक संसदीय समितिमा विचाराधीन छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीमा दुई पक्षबीच झडप हुँदा प्रहरीले हवाई फायर गरेको छ। सुनसरीको हरिनगर गाउँपालिकाको भवनमा ठूलो संख्यामा उपस्थित भएको दुई समूहबीच आपसमा झडप भएपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गर्नु परेको हो। यसअघि सो क्षेत्रमा स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको थियो। गाउँपालिका भवन क्षेत्रमा 2000 देखि 2500 हाराहारीमा मानिसहरू जम्मा भएका छन्। हाल सो क्षेत्रका सशस्त्र र नेपाल प्रहरी गरी 500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी ओम प्रसाद भट्टराईले झडपको स्थिति र सम्भावित दुर्घटनालाई नियन्त्रणमा लिनका लागि थप जनशक्ति परिचालन गरिने जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले सडक बत्ती बाली बापत बक्यौता नतिरेका स्थानीय तहको जुनसुकै बेला बिजुली काटिने चेतावनी दिएको छ। यसबाट सर्वसाधारणमा पर्ने असरप्रति प्राधिकरणले क्षमा समेत मागेको छ। सडक बत्तीको व्यवस्थित उपयोग र सोको महसुल भुक्तानी गर्ने सम्बन्धमा प्राधिकरणले 16 चैत्रमा एक सूचना प्रकाशित गरेको थियो, जसमा महसुल बुझाउन स्थानीय तहहरूलाई अनुरोध गरिएको थियो। केही तहले महसुल बुझाएको भए पनि कतिपय स्थानीय तहबाट बक्यौता नआएको भन्दै प्राधिकरणले शुक्रबार यस्तो चेतावनी दिएको हो। प्राधिकरणका अनुसार केही स्थानीय तहले भने रेतपूर्वक ग्राहक बनेर सडक बत्तीको बक्यौता महसुल समर्थन गरी भुक्तानीको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्लो आर्थिक वर्षसम्म विभिन्न स्थानीय तहमा विद्युत महसुल बक्यौता 6 अर्ब भन्दा बढी माथि छ। सबैभन्दा बढी काठमाडौँ उपत्यकाको 1.5 अर्ब भन्दा माथि छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको एकतामाथि धावा बोल्ने प्रवृत्ति हावी भएको र देश असफल बन्ने अवस्था देखिएपछि काङ्ग्रेस माओवादीको गठबन्धन तोड्नु परेको बताएका छन्। नयाँ बनेको समीकरण सफलतापूर्वक अगाडि बढिरहेको उनको भनाइ छ। नेकपा एमाले कास्कीको 11औं जिल्ला सम्मेलनबाट निर्वाचित पदाधिकारीको सफल कार्यक्रमलाई शुक्रबार पोखरामा सम्बोधन गर्दै केपी शर्मा ओलीले देश नेपाली आफैले जोगाउनुपर्छ भन्ने मान्यता स्थापित गर्न नयाँ समीकरण बनाउनु परेको बताएका हुन्।
राष्ट्रको एकतामाथि धावा बोल्ने प्रवृत्ति देखा परे विकास होइन विनाशको बाटो लागेको देखियो। आर्थिक रूपमा देश ओह्रालो लाग्ने र असफल राष्ट्र हुने हो कि भन्ने स्थिति सिर्जना भयो। अपसंस्कृति देशमा ल्याइयो, त्यसबाट जोगाउन जरुरी थियो। हाम्रो सभ्यतामाथि हमला भयो, कतै धर्मका नाममा कतै साम्प्रदायिक भावनाले देशलाई विखण्डन गर्न खोज्ने, क्षेत्रीयताको नाममा विभाजन गर्न खोज्ने त्यस प्रकारका प्रयास भए। ओलीले भने गठबन्धन तोड्ने पर्ने भयो, देश आफै नेपालीले जोगाउनुपर्छ भन्ने मान्यता स्थापित गर्न नयाँ समीकरण बनाउनु पर्ने भयो। अहिले बनेको गठबन्धन होइन, राजनीतिक समीकरण हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले यससँगै गठबन्धन एमाले र देश विरोधी रहेको आरोप समेत लगाएका छन्। त्यो गठबन्धन नीतिहीन थियो, एमाले र देश विरोधी कुरा थियो। अहिलेको राजनीतिक समीकरण हो, पार्टीका आफ्ना नीति र उद्देश्य छन्। आफ्ना नीति नछाडी अहिलेको सरकारमा बसेर विकासको कामलाई अगाडि बढाउने सांस्कृतिक अपचलनलाई फेरि फर्काएर सुधार गर्नुपर्ने अनिवार्य आयो र त्यसका लागि हामी सरकारमा सहभागी भयौँ। गठबन्धन सफलतापूर्वक अगाडि बढेको ओलीको दाबी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरीको बढुवा योग्यतामा आधारित स्वचालित प्रणालीमा हुने गरी कानुनी व्यवस्थाको प्रस्ताव ल्याउन निर्देशन दिएका छन्। गृह मन्त्रालयमा आज सशस्त्र प्रहरी चौथो संशोधन नियमावली 2080 तथा प्रहरी कर्मचारीको समायोजन प्रक्रिया र वर्तमान अवस्थाबारे भएको छलफलमा उनले सो निर्देशन दिएका हुन्। दुवै प्रहरी सङ्गठनको नियमावलीमै बढुवाका लागि योग्यतामा आधारित स्वचालित प्रणालीको स्पष्ट व्यवस्था हुनुपर्ने लामिछानेको भनाइ छ। उनले भने हामी कसैलाई अन्याय गर्न हस्ताक्षर कसरी गर्दा रहेछौँ भन्ने बढुवा पेक्षेका प्रतिक्रियाले प्रष्ट भएको छ। जतिसक्दो छिटो अटोमेसनमा जान सक्छौँ त्यति छिटो आफूलाई अन्याय भयो भन्ने सङ्गठनका सदस्यको गुनासो अन्त्य हुन्छ र प्रहरीप्रतिको विश्वसनीयता पनि बढ्छ। गृहमन्त्री लामिछानेले अरूले बहालमा रहँदा के गर्नुभयो त्यता नफर्किन आग्रह गरे। उनले आफू कार्यरत रहँदा विधि र प्रणालीमा जोड दिने भएकाले अनुहार हेरेर बढुवा गर्ने विद्यमान अभ्यासको अन्त्य अनिवार्य भएको बताएका छन्। केही समय अघि प्रहरी उपरीक्षक र बुधबार भएको प्रहरी नायब उपरीक्षकको बढुवा सिफारिसका क्रममा प्राप्त प्रतिक्रियाका आधारमा उनले यस्तो निर्देशन दिएका हुन्। दुवै सङ्गठनको संयुक्त संयन्त्र बनाएर विस्तृत अध्ययन गरी प्रस्ताव ल्याउन लामिछानेले निर्देशन दिए। छलफलमा सचिवसहित गृह मन्त्रालयका उच्च अधिकारी तथा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका महानिरीक्षक सहित उच्च अधिकारी सहभागी थिए। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। होस्टलको 5 तला माथिबाट हाम फालेर गम्भीर घाइते भएकै छोरोल्पा नर्सिङ कलेजमा अध्ययनरत युवतीको मृत्यु भएको छ। बिहिबार दोलखा सदरमुकाम चरीकोटमा रहेको छोरोल्पा नर्सिङ कलेजमा नर्सिङ पहिलो वर्षमा अध्ययनरत अन्दाजी 19 वर्षीय करुणा अधिकारीले होस्टलको 5 तलाबाट हाम फालेकी थिइन्। उनको गैराती 11 बजे उपचारका क्रममा भक्तपुरको मध्यपुर अस्पतालमा निधन भएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख जिल्ला अधिकारी नायब उपरीक्षक देवक खड्काले जानकारी दिए। पोखरा स्थायी घर भएकी अधिकारी बिदामा घर गएकी र उनी बुधबार मात्र चरीकोट फर्किएकी थिइन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भेट लगतै गृहमन्त्रीकी पत्नी निकिता पौडेल संलग्न सहकारीमा काठमाडौँ महानगरपालिकाले छापा मारेको छ। पत्नी निकिता पौडेल सहकारी काण्डमा मुछिएको चर्चा फेरि फैलिएसँगै उपप्रधान तथा गृहमन्त्री लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भेटवार्ता गरेका हुन्। बुधबार दिउँसो 2 बजेदेखि झन्डै 3 बजेसम्म मन्त्रीको कार्यकक्षमा सहकारी शाहसँग कुराकानी भए पनि लगतै अपराह्न पौडेल उपाध्यक्ष रहेको साई स्वागत सहकारीमा महानगरपालिकाको सरकारी विभागले छापा मारेको हो। यसअघि नेपाल प्रहरीको सिआइबीबाट उन्मुक्ति दिलाए पनि उक्त सहकारीमा हिजो महानगरपालिकाको सहकारी विभागले छापा मारेर सहकारीका सफ्टवेयर र रेडीहरूको सूची नियन्त्रणमा लिएको छ। गृहमन्त्री लामिछाने पत्नी निकिता उपाध्यक्ष रहेको उक्त सहकारीले बचतकर्ताको रकम फिर्ता नदिएको र अपचलन गरेको उजुरी परेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले त्यसको जानकारी महानगरसँग मागेको र महानगरले छापा मारेर कागजपत्र नियन्त्रणमा लिएको बताइएको छ। उपाध्यक्ष निकिता जमानी बसेर राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई 80 लाख रुपियाँ ऋण दिएको कागजदाज पनि फेला परेको छ। कोर टिमलाई मन्त्री बन्न पैसा बुझाउनु पर्ने भन्दै अडियो सार्वजनिक भएपछि उनलाई सांसद पदबाट राष्ट्रपालले हटाएको थियो। अहिले उनी ढाका कुमारसँगको कारोबार पनि निकिताको सहकारीबाट देखिएको छ। गत महिना नै सिआइबीले लामिछाने संलग्न सहकारी संस्थाको रकम अपचलन केसमा तान्न खोजेपछि प्रचण्ड नेतृत्वको सरकारलाई एकाएक समर्थन गर्न पुगे। अहिले पत्नी निकिताको सहकारीबाट कालो बादल मडारिएपछि उनले बालेन्द्र शाहलाई गुहारेको अनुमान गर्न थालिएको छ। एकपछि अर्को विवादित काण्डमा फस्दै गएपछि रविको सार्वजनिक छवि नै खस्किँदै गएको छ।
दर्शकहरू त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आफै समस्याग्रस्त देखिएको छ। पार्टीका सभापति, उपसभापति र सहमहामन्त्री हुँदै सभापति सभापतिकी पत्नी समेतको सहकारी ठगी प्रकरणमा नाम जोडिएर आउन थालेपछि रासपा राजनीतिक दल हो कि सहकारीका बचतकर्ता सिद्धाउने गिरोह हो भनेर आम मानिसले चर्चा गर्न थालेका छन्। देशलाई नयाँपन दिने भनेर आएको रासपा अहिले नो नट अगेन भन्नेहरूको नेतृत्वको सरकारमा गएको छ। सरकारको उपप्रधान सहित गृहमन्त्री रहेका रासपा सभापति लामिछाने एकपछि अर्को गर्दै विभिन्न प्रकरणमा मुछिँदै आएका हुन्। उनी केही समय यता सहकारी ठगीमा मुछिएका छन्। उनलाई पछिल्लो समयमा जीवी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा आबद्ध भएका सबै सहकारीको रकम अपचलन सहभागी भएको आरोप लगाइएको छ। उनीमाथि छानबिनको माग संसदमै दिनौँ उठिरहन्छन्। यसअघि लामिछाने प्रबन्ध निर्देशक र जीवी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा काठमाडौँको सोह्रलक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा, वीरगञ्जको सानो पाइला, बुटोलको सुप्रिम र नेपालगञ्जको समानता सहकारीबाट रकम अपचलन गरेको भन्ने आरोप छ। यसलाई पुष्टि हुने दस्तावेज पनि सार्वजनिक भइसकेको भन्दै लामिछानेमाथि कारबाहीका लागि छानबिन हुनुपर्ने माग उठिरहेको छ। लामिछानेसँगै उनकी श्रीमती निकिता पौडेल पनि सहकारी ठगीमा तानिएकी छन्। निकिता यसअघि उपाध्यक्ष रहेको भनिएको सहकारी विभागसहित काठमाडौँ महानगरपालिकाको टोलीले हिजो बुधबार छापा मारेको थियो। महानगरपालिकाले गृहमन्त्री लामिछानेकी पत्नी निकिता पौडेलको शाही स्वागत बचत तथा ऋण सहकारीमा छापा मारेको हो। महानगरपालिकाको सहकारी विभागले लामो समयदेखि बचतकर्ताको उजुरीका आधारमा सहकारीमा बुधबार विभागका कर्मचारी महानगर प्रहरीसहित टोलीले छापा मारेको छ। महानगरको अनुगमन टोलीका एक सदस्यका अनुसार बिजुली बजारमा रहेको सहकारी कार्यालयबाट पछिल्लो साधारण सभाको उपस्थित निर्णयसहित माइन्युट सहकारीबाट ऋण लिने ऋणीको विवरण, बचतकर्ताको विवरण ल्याएको छ। त्यस्तै धेरै ऋण लैजाने ऋणी सञ्चालक समितिका सदस्यहरूको विवरण पनि टोलीले ल्याएको छ। सहकारीको सफ्टवेयर सिस्टम पनि महानगरले ल्याएको छ। महानगरपालिकाका अनुसार धेरै उजुरी आएका 40 सहकारी मध्ये शाही स्वागत बचतकर्ता पनि एक सहकारी हो। महानगर सहकारी विभागका उपाध्यक्ष पौडेल जमानी बसेर दिएको मान्छे नै भएको भन्दै उजुरी आएको बताएका छन्। विभागका अनुसार बचतकर्ताले सञ्चालक समितिबाट रकम हिनाबिना गरेको भन्दै बचत फिर्ता दिन महानगरमा उजुरी दिएका थिए। यसरी उपप्रधान तथा गृहमन्त्री समेत रहेका पति रवि लामिछानेकी श्रीमती निकिता पनि सहकारीमा मुछिएको भनेर खबर सार्वजनिक भए लगतै उनी सभापति भएको पार्टी रासपाका उपसभापति एवं सरमन्त्री डिपी अर्याल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी पनि सहकारीको 4.5 करोड बचत हिनामिना गरेको आरोपमा तानिएका छन्। उनीहरूलाई कारबाही र अनुसन्धान गर्न पीडितले सिआइबीमा उजुरी दिएपछि यो विषय बाहिर आएको हो। काठमाडौँमा कार्यालय रहेको हाम्रो नयाँ कृषि सहकारी संस्थामा 1.5 वर्ष अघिसम्म अर्याल उपाध्यक्ष र बुर्लाकोटी सञ्चालक रहेको खुलेको छ। त्यही अवधिदेखि नै सहकारी रकम फिर्ता नदिएको भन्दै पीडितले उजुरी दिएका छन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनको प्रमुख घटक नेकपा एमाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिएर नेपाली काङ्ग्रेसले राजनीतिक असहिष्णुता र संसदीय अराजकता मच्चाएको आरोप लगाएको छ। बुधबार सँगै संसद भवन परिसरमा सञ्चारकर्मीमाझ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुलाले नेपाली काङ्ग्रेसले सत्ता पछेर सिङ्गो नेपाली जनताले आफूमाथि लगाएको आरोपको खण्डन कसरी गर्छन् भनेर सुन्न चाहे पनि नेपाली काङ्ग्रेसले त्यो गर्न नदिएर संसदमा अराजकता मच्चाएको आरोप लगाएका हुन्। गृहमन्त्रीले बोल्छु भन्दा रोकेर राजनीतिक असहिष्णुता र संसदीय अराजकता नेपाली काङ्ग्रेसका तर्फबाट भएको छ। हामी सत्ता पछि प्रतिपक्षलाई आग्रह गर्न चाहन्छौँ। यो हाउसमा प्रतिपक्ष मात्रै छैन। उनले भने प्रतिपक्षले सदनमा रोक्ने हामी गृहमन्त्रीलाई सुन्न चाहन्छौँ। सिङ्गो देश गृहमन्त्रीमाथि लागेका प्रश्नको बारेमा सुन्न चाहन्छ के उहाँहरूले रोकिरहने। उनले काङ्ग्रेसलाई सत्ता छाड्नु परेको 1 महिना पनि नपुग्दै पीडा ओकल्ने खालका गतिविधि नगर्न पनि सचेत गराएका छन्। उनले गृहमन्त्रीलाई स्वीकार नगर्ने नीति हो भन्दै काङ्ग्रेसलाई प्रश्न समेत गरेका छन्। सरकारबाट बाहिरिनु पर्दाको पीडा 1 महिना पनि सहन नसक्ने काङ्ग्रेसको चरित्रले वास्तवमा संसदीय अभ्यासमाथि संसदीय मूल्य मान्यता छेद विच्छेद बनाएको छ। हामी काङ्ग्रेसलाई सुन्न चाहन्छौँ। काङ्ग्रेसले गृहमन्त्री स्वीकार गर्छ कि गर्दैन। गृहमन्त्री स्वीकार गर्दैन भने बहिष्कार गरोस्। देशमा गृहमन्त्री भएको हामी मान्दैन भनेर काङ्ग्रेसले भन्न सक्छ।
दर्शकवृन्द त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्रमा 2 मा हुने आसन्न उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले उम्मेदवारी नदिने भएको छ। सत्तारूढ नेकपा एमालेसँग सहमति गरेर माओवादीले इलाममा उम्मेदवारी नदिने भएको हो। इलामबाट उम्मेदवारको रूपमा सिफारिस भएका धीरेन्द्र शर्मा रमणले इलाम नेकपा एमालेलाई छाडेर बझाङको प्रदेशसभा माओवादीले पाउने सहमति भएको बताए। यसअघि माओवादी केन्द्र इलामले एकल रूपमा धीरेन्द्र शर्मालाई उम्मेदवारको रूपमा सिफारिस गरेको थियो। शर्मा उम्मेदवार सिफारिस भएपछि माओवादी केन्द्रले वडा स्तरमा छलफल सुरु गरिसकेको थियो। नेकपा माओवादी केन्द्रले गत 2079 को प्रतिनिधिसभा तथा प्रदेशसभा निर्वाचनमा इलाम क्षेत्रमा 2 मा समानुपातिकतर्फ 5153 मत पाएको थियो। इलाममा नेकपा एमाले स्वर्गीय सुभाष चन्द्र नेमाङका छोरा सुहाङलाई उम्मेदवार बनाएको छ। इलाङ र बझाङमा आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले आगामी चैत्र 24 गते उम्मेदवारी दर्ताको समय तोकेको छ।